नेपाल भारत बीचको गहिरो सम्बन्धमा चिनिया राजदूतले हस्तक्षेप गरेको भन्दै नेपालका सांसदहरूले पनि गरे चिन्ता व्यक्त। भारतीय सञ्चार माध्यमले गरे कभरेज। G20 समूहमा अफ्रिकी युनियन पनि भयो सामेल। मोदीले अङ्कमाल हालेर गरे स्वागत। भुटानको ड्रुगर एयरलाइन्सले थाल्यो पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु। पोखराको गण्डकी सरकार तथा पर्यटन व्यवसायीले गरे भव्य स्वागत। चीनले हिन्द महासागरको चारैतिर बन्दरगाह बनाएर हाल्यो भारतलाई घेरा। भारतभर मचियो नयाँ तरङ्ग। अमेरिकी राष्ट्रपतिको सुरक्षाका लागि भारतमा खटिए हजारौं सुरक्षाकर्मी। बाइडेनले भान्सेदेखि कारसम्म अमेरिकाबाटै ल्याए। सुनसरीमा प्रहरीमाथि भयो साङ्घातिक हमला। प्रहरीको साथबाट लुटियो यति खतरनाक चाइनिज हतियार र गोलीगट्ठा। र प्रचण्डले कोशीमा जातीय युद्धको बिउ रोपिसकेको शेखर कोइरालाको गम्भीर आरोप। मरक्कोमा गएको भयानक भूकम्पमा परि करिब 300 जनाको मृत्यु। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेपालका सांसदहरूले भारत तथा नेपालबीच सदियौँदेखि चलिआएको सम्बन्धलाई लिएर चिनिया राजदूतको टिप्पणीमाथि शुक्रबार चिन्ता व्यक्त गरेको विषयप्रति भारतीय सञ्चार माध्यमहरूले समाचार सामग्री प्रकाशित गरेका छन्। शनिबार बिहान जी न्युजको अनलाइन संस्करणमा प्रकाशित समाचारमा भनिएको छ, सांसदहरूले राजदूतले अन्य देशको संवेदनशील विषयमा टिप्पणी गर्ने बेलामा बढी नै सावधान रहनुपर्ने चेतावनी दिएका छन्। वैश्विक अर्थव्यवस्थामा चीन तथा नेपालमा यसको प्रभाव शीर्षकको एउटा कार्यक्रमलाई सम्बोधित गर्दै नेपालका लागि चिनिया राजदूत चेन सोङले भारतसँग बिजुली व्यापारमा नेपालले व्यापार घाटाको सामना गरिरहेको बताएका थिए। राजदूतको भनाइरहेको थियो, दुर्भाग्यवश तपाईहरूसँग भारत जस्तो छिमेकी रहेको छ, तर सौभाग्यको कुरा पनि भन्नुपर्छ, तपाईहरूसँग भारत जस्तो छिमेकी पनि छ। किनभने भारत एक विशाल बजार हो जसमा अपार सम्भावनाहरू पनि छन्, जसको लाभ नेपालले उठाउन सक्दछ। तर नेपाल तथा अन्य छिमेकी देशहरूप्रति भारतको नीति त्यति अनुकूल छैन र नेपालका लागि त्यति फाइदाजनक पनि छैन। त्यसैले हामी उसलाई बाधाहरूले भरिएको नीति भन्छौँ। चीनद्वारा काठमाडौँमा आयोजित फाउन्डेसन फर ट्रान्स हिमालय रिसर्च एन्ड स्टडिज तथा फ्रेन्ड्स अफ सिल्क रोड क्लब नेपालद्वारा आयोजित कार्यक्रमको क्रममा उनले सो कुरा बताएका हुन्। उक्त समाचारमा नेपालको संसदीय समितिले परराष्ट्र मन्त्रालयसँग नेपाल भारत बीचको विद्युतीय व्यापारको बारेमा राजदूत चेनको टिप्पणी बारेको सम्बन्धमा अनुसन्धान गर्न भनिसकेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकले शुक्रबार यो प्रसङ्गका बारेमा जानकारी लिनका लागि परराष्ट्र मन्त्री एनपी साउदलाई बोलाएको थियो। समितिका सदस्यहरूले चेनको पछिल्लो टिप्पणीप्रति चिन्ता व्यक्त गरेका थिए। सांसद सूत्रका अनुसार समितिका अध्यक्ष राजकिशोर यादवले परराष्ट्र मन्त्रालयले यो प्रसङ्गमा अनुसन्धान गर्न आग्रह गरेको छ र राजदूतसँग यस्तो संवेदनशील मुद्दामा टिप्पणी गर्ने बेलामा सावधानी अपनाउन आग्रह गरेको छ। यादवको भनाइरहेको छ, नेपाल एउटा सम्प्रभु देश हो, हामी के गर्छौँ के गर्दैनौँ भन्ने कुरा हाम्रो चासोको विषय हो। यादवले परराष्ट्र मन्त्रालयबाट चिनिया राजदूतको टिप्पणीहरूको बारेमा अनुसन्धान गर्न आग्रह समेत गरे। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा राजदूतहरूले नेपालको भू राजनीतिक स्थितिको सम्बन्धमा संवेदनशील हुनुपर्ने धारणा व्यक्त गरे। उनले चिनिया राजदूतको नाम नलिई हरेक व्यक्तिले सावधान रहनुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद भीम आचार्यले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु कुनै पनि देशका लागि ठिक नहुने बताएका छन्। उनको भनाइरहेको छ, चिनिया राजदूतको टिप्पणीमा परराष्ट्र मन्त्रालयको स्पष्टीकरणपछि मात्र एमालेले आफ्नो धारणा व्यक्त गर्नेछ। G20 मा अफ्रिकी सङ्घ पनि सदस्य बनेको छ। भारतको राजधानी नयाँ दिल्लीमा जारी G20 शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अफ्रिकी सङ्घलाई समूहको स्थायी सदस्यका रूपमा स्वागत गरेका हुन्। त्यस्तै भारतीय विदेश मन्त्री एस जयशङ्करले अफ्रिकी सङ्घका अध्यक्ष समेत रहेका कोरोमोरसका राष्ट्रपति अजाली असोमानीलाई G20 ब्लकमा स्वागत गरे। यसअघि G20 मा 19 मुलुक र युरोपेली सङ्घ थियो। G20 को पछिल्लो सदस्य युरोपेली सङ्घ थियो। अब अफ्रिकी सङ्घ समेत सहभागी भएपछि G20 को सदस्यमा 19 राष्ट्र, 2 महादेश सङ्घ रहेका छन्। यसअघि G20 मा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, जापान, कोरिया, मेक्सिको, रुस, साउदी, दक्षिण अफ्रिका, तुर्की, बेलायत, अमेरिका र युरोपेली सङ्घ रहेका थिए।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट व्यावसायिक उडान सुरु भएको छ। आज बिहान रोयल भुटान एयरलाइन्स ड्रक एयरको विमानले व्यावसायिक उडान भरेको हो। भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलबाट चालक दलका 3 सदस्यसहित शनिबार बिहान 6:45 पोखरा ओर्लिएको जहाज 42 अमेरिकी पर्यटक बोकेर 8:15 थिम्पू फर्किएको हो। सञ्चालनमा आएको 8 महिनापछि पहिलोपल्ट अन्तर्राष्ट्रिय उडानबाट विमानस्थललाई आम्दानी भएको विमानस्थल प्रमुख देवचन्द्रलाल कर्णले बताएका छन्। यसअघि चीनको सिचुवान एयरलाइन्सले छेन्दुबाट चार्टर्ड उडान गरी पोखरा आएको थियो। उक्त विमान फर्किँदा रित्तै फर्किएको थियो। भारत, नेपाल र भुटान घुम्ने गरी आएका खर्चालु अमेरिकी पर्यटक ड्रक एयर चार्टर गरी थिम्पू पुगेका हुन्। चीन केही देशहरू अस्तित्वमा आउनुभन्दा लामो समयदेखि नौसैनिक शक्ति राष्ट्र हो। चीनमा 12औं शताब्दीको सोङ राजवंशका समयमा नै स्क्वाड्रन र लडाई जहाजहरू सहितको स्थायी नौसेना थियो। चीनको लागि समुद्रको माध्यमबाट आक्रमण पुरानो रणनीति हो र हालका वर्षहरूमा भारतको वरिपरि यसको बढ्दो समुद्री उपस्थितिले घेरा हालेको देखिन्छ। भारतको वरिपरि चीनको नौसैनिक रणनीतिमा हिन्द महासागरमा बन्दरगाहहरूको नेटवर्क विस्तार गर्ने कार्यमा लागिरहेको छ। विज्ञहरूले चीनले भारत वरिपरिका समुद्री तटहरूमा बन्दरगाह निर्माण गर्दै घरा बनाउने रणनीतिक कार्यक्रममा लागेको बताइरहेका छन्। यसले चीनलाई हिन्द महासागरमा प्रमुख क्षेत्रीय खेलाडीको रूपमा मात्र राखेको छैन, तर भारतलाई हुने सम्भावित प्रतिक्रियालाई अझ जटिल बनाएको छ। चीनद्वारा वित्त पोषित बन्दरगाहहरूको रणनीतिक महत्त्वलाई अतिरञ्जित गर्न सकिँदैन, किनकि तिनीहरू अन्तर्राष्ट्रिय व्यापार, कनेक्टिभिटी र क्षेत्रीय प्रभावका लागि महत्त्वपूर्ण केन्द्रको रूपमा काम गर्दछन्। यद्यपि चीनले लगानी गरेका बन्दरगाहहरूले आवश्यक परेमा चिनिया नौसेनालाई लजिस्टिक सहयोग प्रदान गर्नुपर्ने र चिनिया लगानी चीनसँगको सैन्य प्रतिबद्धतासँगै आउने भएकाले जासुसी लगायतको त्रास सिर्जना भएको छ। भारतका छिमेकी देशहरू पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश हुन्। 3वटै देशले चीनबाट बन्दरगाहमा ठूलो लगानी प्राप्त गरेका छन्। चीन पाकिस्तान आर्थिक करिडोर CPEC अन्तर्गत चीनले 2 पाकिस्तानी बन्दरगाहमा ठूलो लगानी गरिरहेको छ। ग्वादर बन्दरगाहसँग चीनको संलग्नता 2 चरणमा खुला भएको छ। पहिलो चरणमा 2002 देखि 2006 सम्म भएको थियो, जसमा चिनिया सरकारको वैदेशिक सहायता अनुदान र चीनको निर्यात आयात एक्जिम बैंकबाट ऋण मार्फत 248 मिलियनको वित्तीय लगानी समावेश थियो। सन् 2013 मा सुरु भएको दोस्रो चरणको लगानी रकमको सन्दर्भमा भने सार्वजनिक गरिएको छैन। यस सम्झौता अन्तर्गत चीनले बन्दरगाह सञ्चालनका लागि सहुलियत सम्झौताको सट्टामा आर्थिक लगानी उपलब्ध गराउनेछ। दोस्रो बन्दरगाह कराँची गहिरो पानी कन्टेनर टर्मिनलले डिसेम्बर 2016 मा कराँची बन्दरगाहमा आफ्नो सञ्चालन सुरु गर्यो। यो बन्दरगाह कराँची पोर्ट ट्रस्ट KPT र हङकङको हचिसन बन्दरगाह बीचको सार्वजनिक निजी सहकार्यमा स्थापना भएको थियो। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत CPEC मा रणनीतिक रूपमा राखिएको कराँचीमा प्रवेश गर्ने जहाजहरूमा अनिवार्य पहुँच प्रदान गर्नु यसको महत्त्व हो। साथै सन् 2021 देखि कराँची कोस्टल कम्प्रिहेन्सिभ डेभलपमेन्ट जोनमा चिनिया सरकारद्वारा $3.5 बिलियन को प्रत्यक्ष लगानी प्रतिबद्धता भएको छ। परम्परागत ऋणको विपरीत यो लगानीले कराँची पोर्ट ट्रस्टको उपयुक्त भूमिलाई बहुउद्देश्यीय आवासीय, व्यावसायिक र बन्दरगाह पूर्वाधारमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। ऋणमा डुबेको श्रीलङ्काको उच्च रणनीतिक स्थानका कारण चिनिया प्रभावमा 2वटा बन्दरगाहहरू रहेका छन्, हम्बनटोटा बन्दरगाह र CITC टर्मिनल कोलम्बो। चीनले पहिले करिब $1.3 बिलियन र पछिल्लो $50 करोड लगानी गरेको छ। यी दुवै बन्दरगाहको ठेकेदार सरकारी स्वामित्वको चाइना मर्चेन्टस पोर्ट होल्डिङ CMPH हो। बङ्गलादेशसँग पनि 2वटा बन्दरगाह छन् जहाँ ठूलो चिनिया लगानी रहेको छ। चटगाउँ बन्दरगाह र पायरा बन्दरगाह क्रमशः $40 करोड र $60 करोड अमेरिकी डलर लगानी रहेको छ। मोङ्ला बन्दरगाह अर्को सरकारी स्वामित्वमा रहेको चाइना नेसनल कम्प्लिट इन्जिनियरिङसँग सम्झौता गरिएको छ। पायरा बन्दरगाहको लागि यसको मूल पूर्वाधारको निर्माण र विकास 2016 मा सुरु भएको हो। परियोजना 2 चिनिया कम्पनीहरू चाइना हार्बर इन्जिनियरिङ कम्पनी र चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनद्वारा कार्यान्वयन गरिएको थियो। पाकिस्तान जस्तै म्यानमार पनि चीनको म्यानमार आर्थिक करिडोर CMEC मार्फत चीनको BRI मा संलग्न रहेको छ। चीनले सन् 2020 बाट सुरु हुने क्याउकफ्यू बन्दरगाहका लागि $1.3 बिलियन को लगानी विनियोजन गरेको छ।
आयोजनाको कुल लागत $7 अर्ब रहेको थियो। चाइना इन्टरनेसनल ट्रस्ट एन्ड इन्भेस्टमेन्ट कर्पोरेसन ग्रुप CITIC ले पनि आयोजनाको नेतृत्व गरिरहेको छ। यसरी एसियामा भारतका छिमेकीमा बन्दरगाहमा लगानी गरेको चीनले दक्षिण अफ्रिकाको तान्जानियामा पनि रणनीतिक स्वार्थसहित बन्दरगाहमा $10 बिलियन लगानी गर्ने भनिएको छ। भारतमा G20 शिखर सम्मेलनमा सहभागी हुन सदस्य राष्ट्रका राष्ट्र प्रमुखहरू तथा सरकार प्रमुख आउने भएसँगै सुरक्षाको कडा प्रतिबन्ध गरिएको छ। विदेशी अतिथिमध्ये अमेरिकी राष्ट्रपति जो बाइडेनको सुरक्षा प्रबन्ध खास हुनेछ। अमेरिकी राष्ट्रपतिको सुरक्षाका विषयमा हलिउडका कयौं चलचित्र बनेको छ। सुन्नमा त अमेरिकी राष्ट्रपतिको सुरक्षा कवच फिल्म जस्तै लाग्न सक्दछ, तर त्यो सत्य हो। अमेरिकी राष्ट्रपतिको सुरक्षामा युनाइटेड स्टेट सिक्रेट सर्भिसको भूमिका महत्त्वपूर्ण हुन्छ। यो एजेन्सी सन् 1865 मै गठन भएको हो, तर सन् 1901 देखि यसलाई अमेरिकी राष्ट्रपतिको सुरक्षाको जिम्मेवारी दिएको हो। लगभग 7000 एजेन्ट र अधिकारीहरू सिक्रेट सर्भिसमा काम गर्दछन्, जसमा महिला पनि उल्लेख्य हुन्छन्। यो एजेन्सीका लागि गरिने तालिम विश्वकै सबैभन्दा कठिन तालिममध्ये एक मानिन्छ। अमेरिकाको राष्ट्रपति सर्वाधिक शक्तिशाली मानिन्छन्, तर उनको सुरक्षाका बारेमा निर्णय लिने अधिकार भने सिक्रेट सर्भिससँग हुन्छ। अमेरिकी राष्ट्रपतिले चाहेर पनि उनलाई एक्लै छाडिँदैन। आफूलाई एक्लै छाड्न राष्ट्रपतिले आदेश दिए पनि त्यस्तो अवस्थामा सिक्रेट सर्भिसका एजेन्टले उक्त आदेश मान्दैनन्। अमेरिकाको राष्ट्रपतिले कुनै देशको भ्रमण गर्ने निर्णय लिएपछि भ्रमण हुनुभन्दा करिब 3 महिना अघिदेखि नै सिक्रेट सर्भिसले आफ्नो काम सुरु गर्दछ। राष्ट्रपति एक प्रकारको सुरक्षा कवचमा हुन्छन्, जसमा मल्टिलेयर सेक्युरिटीको व्यवस्था गरिएको हुन्छ। यो सुरक्षा घेरा निकै मजबुत त हुन्छ नै, महँगो पनि उत्तिकै हुने गर्दछ। अमेरिकाले आफ्नो 4 राष्ट्रपतिको हत्या भोगिसकेको छ। सन् 1865 मा अब्राहम लिङ्कन, 1881 मा जेम्स गारफिल्ड, 1901 मा विलियम मैकिन्ली र 1963 मा जोन एफ केनेडीको हत्या भएको थियो। त्यसैले पनि अमेरिकाले आफ्नो राष्ट्रपतिको सुरक्षालाई निकै गम्भीरतापूर्वक लिने गरेको छ। अमेरिकी राष्ट्रपतिको सुरक्षाका लागि 3 वटा लेयर अथवा तह हुन्छन्। सबैभन्दा भित्र राष्ट्रपतिको प्रोटेक्टिभ डिभिजन एजेन्ट, बीचमा सिक्रेट सर्भिस एजेन्ट र बाहिरी घेरामा प्रहरी हुन्छन्। भारत भ्रमणमा रहँदा अमेरिकी राष्ट्रपतिका लागि दिल्ली पुलिस र सेन्ट्रल रिजर्भ पुलिस फोर्सको पनि सुरक्षा लेयर हुनेछ। अमेरिकी राष्ट्रपतिको भ्रमण अघि विमानस्थलमा एयर स्पेसको पनि ख्याल गरिन्छ, किनकि अमेरिकी राष्ट्रपतिको विमान एयरफोर्स 1 का अतिरिक्त अन्य विमान पनि हुन्छन्, जसमा विभिन्न अधिकारीहरू, स्टाफ र हेलिकप्टर सहित बन्दोबस्तीका सामान ल्याइन्छ। अमेरिकी राष्ट्रपतिको भ्रमणका क्रममा उनले चढ्ने गाडी पनि विमानबाटै ल्याउने गरिन्छ। सिक्रेट सर्भिस र स्थानीय सुरक्षा एजेन्सीले अमेरिकी राष्ट्रपतिको सवारी रुट तय गर्दछन्। यस क्रममा कुनै आपतकालीन अवस्थामा कसरी जोगिने भन्ने विषयलाई पनि प्राथमिकताका साथ अध्ययन गरिन्छ। कुनै प्रकारको हमला भएमा सुरक्षित लोकेसन कहाँ हुन सक्दछ भन्ने बारे पनि पहिला नै योजना बनाइएको हुन्छ। यस अतिरिक्त नजिकै कुन हस्पिटल छन् भन्ने पनि विचार गरिन्छ। राष्ट्रपति बस्ने ठाउँबाट हस्पिटलको ट्रामा सेन्टर 10 मिनेटको दूरीभन्दा टाढा नहोस् भन्ने पनि ख्याल गरिन्छ। सिक्रेट सर्भिसको एउटा एजेन्ट आसपासको प्रत्येक अस्पतालमा तैनात हुन्छ, ताकि आपतकालीन अवस्थामा डाक्टरसँग समन्वय गर्न सकोस्। यस्तै अमेरिकी राष्ट्रपतिको ब्लड ग्रुपको रगतको पनि बन्दोबस्त गरिन्छ, ताकि आपतकालीन अवस्थामा रगत आवश्यक परेमा खोजबिनका लागि पर्खनु नपरोस्। अमेरिकी राष्ट्रपति बस्ने होटेलमा पनि विशेष प्रकारको तयारी गरिन्छ। राष्ट्रपति बस्ने तलाका अतिरिक्त माथिल्लो र तल्लो तला पनि ख्याल गरिन्छ। अमेरिकी अधिकारीहरू तथा भ्रमण टिमका हिस्सा रहेकाहरू बाहेक त्यहाँ अरूलाई बस्न दिइँदैन। राष्ट्रपति बस्ने कोठाको सूक्ष्म ढङ्गले जाँच पडताल गरिन्छ, ताकि कुनै क्यामेरा वा रेकर्डिङ डिभाइस लुकाएर नराखिएको होस्। टेलिभिजन र होटेलको फोन पनि त्यहाँबाट हटाइन्छ। झ्यालमा बुलेट प्रुफ सिल्ड लगाइन्छ। अमेरिकी राष्ट्रपतिका भान्से पनि भ्रमणमा सँगै आएका हुन्छन्। उनीहरूले नै खाना बनाउने गर्दछन्। सिक्रेट सर्भिसले यस क्रममा कुनै प्रकारको गडबडी वा लापरवाही नहोस् भनेर निगरानी गरिरहेको हुन्छ। सिक्रेट सर्भिसले अमेरिकी राष्ट्रपतिका अतिरिक्त उनीसँग हमेसा साथ रहने अमेरिकी सेनाको एक व्यक्तिको सुरक्षामा पनि उत्तिकै ध्यान दिएको हुन्छ, जोसँग न्युक्लियर मिसाइल प्रहार गर्ने ब्रिफ केस हुन्छ। अमेरिकी राष्ट्रपति आफ्नै लिमोजिन कारमा सवार हुन्छन्। यो कारलाई दि वेस्ट भनिन्छ। यो कारमा अत्याधुनिक प्रविधि र सुरक्षा उपकरण जडित हुन्छ। यो कार बुलेट प्रुफ हुनुका अतिरिक्त अन्य सुरक्षा उपकरण जस्तै स्मोक स्क्रिन्स, अश्रु ग्यास, नाइट भिजन, अट्याकबाट सुरक्षा र ग्रेनेड लन्चरबाट पनि सुसज्जित हुन्छ। अमेरिकी राष्ट्रपतिको कार चालकलाई विशेष तालिम दिएको हुन्छ, जसले आपतकालीन अवस्थामा कारलाई 180 डिग्रीमा मोड्न सकिन्छ।
सुनसरीमा सादा पोसाका प्रहरीमाथि आक्रमण गरेर एउटा समूहले हतियार र गोली लुटेको छ। चोरी नियन्त्रणका लागि इलाका प्रहरी कार्यालय दुहबीबाट खटिएका प्रहरीमाथि बर्जु गाउँपालिका 1 मा शुक्रबार बिहान आक्रमण भएको हो। घटनास्थल बर्जु 1 शुक्रेबारी र विराटनगर महानगरपालिका 5 को सिमाना स्थित सुनसरीतर्फ पर्छ। उक्त एरियामा मोटरसाइकलमा यात्रा गर्नेलाई नियन्त्रणमा लिँदै हतियार देखाएर लुटपाट गर्ने समूह सक्रिय रहेको प्रहरीको भनाइरहेको छ। त्यस सम्बन्धित सूचना सङ्कलन गर्न र घटनालाई नियन्त्रणमा लिन प्रहरी जवान विमल परियार र प्रेम चौधरीलाई सादा पोसाकमा खटाइएको थियो। परियार र चौधरी पुग्न साथ अन्दाजे 4 जनाको सङ्ख्यामा रहेको समूहले आक्रमण गरेको सुनसरी प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार सुरुमा काठको चिरपटले प्रहार गरेर प्रहरीलाई घाइते बनाइयो, पछाडिबाट टाउकोमा चिरपट प्रहार गरियो। त्यसक्रममा दुई पक्ष केही बेर घम्साघम्सी समेत भयो। एसपी रेग्मीले भने आक्रमणकारीको समूह ठुलो थियो, प्रहरी 2 जना मात्रै भएकाले त्यो समूहसँग भिड्न सक्ने अवस्था भएन। उनका अनुसार आक्रमण गरेर प्रहरीलाई घाइते बनाएपछि हतियार र गोली लुटेर उक्त समूह फरार बनेको हो। आक्रमणबाट प्रहरी जवान प्रहरीको टाउकोमा चोट लागेको छ। उनको अवस्था सामान्य रहेको एसपी रेग्मीले बताएका छन्। आक्रमणकारीले प्रहरीको साथमा भएको ठुलो चाइनिज पिस्तोल, एउटा म्यागजिन र 7 राउन्ड गोली लुटेको जानकारी उनले दिए। घटनाको जानकारी पाउन साथ उक्त गिरोहको खोजीका लागि विभिन्न प्रहरी युनिटबाट प्रहरी निरीक्षक इन्सपेक्टरको नेतृत्वमा टोली परिचालन गरिएको थियो। अपराधिक गिरोहको खोजीका लागि इन्सपेक्टरहरू जिल्ला प्रहरी कार्यालय सुनसरीबाट गजेन्द्र राय, इलाका प्रहरी कार्यालय दुहबीबाट मोहन पोखरेल र इलाका प्रहरी कार्यालय इटहरीबाट कैलाश चौधरीको नेतृत्वमा अलग अलग टोली परिचालन गरिएको हो। प्रहरीले घटनास्थल नजिकबाट लुटिएको पिस्तोलको 6 राउन्ड गोली, म्यागजिन, गोलीको खाली खोका र कटुवा पिस्तोलमा प्रयोग हुने 1 राउन्ड गोली बरामद गरेको छ। पिस्तोल भने अहिलेसम्म फेला परेको छैन। घटनाको अनुसन्धान एवं सोधपुछका लागि शङ्कास्पद 5 जनालाई नियन्त्रणमा लिएको एसपी रेग्मीले बताएका छन्। प्रहरी नियन्त्रणमा रहेकाहरूको विवरण भने सार्वजनिक गरिएको छैन। घटना विगतमा विभिन्न अपराधमा संलग्न समूहले गराएको प्रारम्भिक अनुमान रहेको प्रहरीले जनाएको छ। घटना लगत्तै कोशी प्रदेश प्रहरी प्रमुख डिआइजी राजेश नाथ वास्तुलाले हतियारसहित सादा पोसाकमा एक्लै प्रहरी परिचालन नगर्न निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले आदिवासी जनजाति दिवसको कार्यक्रममा दिएको अभिव्यक्तिले कोशीमा जातीय द्वन्द्व फैलनका लागि झिल्कोको काम गरेको बताएका छन्। शुक्रबार पत्रकारसँग कुराकानी गर्दै कोइरालाले यस्तो बताएका हुन्। धरानमा भएको घटना देख्दा धार्मिक लडाई जस्तो देखिए पनि धरान पुगेपछि मलाई त्यो जातीय लडाई हो जस्तो लाग्यो। उनले भने यसमा झिल्को दिने काम प्रधानमन्त्रीको अभिव्यक्तिले काम गरेको जस्तो लाग्छ। पुष्पकमल दाहाल प्रचण्ड पार्टीको अध्यक्ष मात्रै नभएर प्रधानमन्त्रीको पदमा भएकाले उनको अभिव्यक्ति ठिक नभएको कोइरालाको भनाइरहेको छ। आदिवासी जनजाति दिवसलाई प्रधानमन्त्रीले मलाई बहुमत देऊ, म जातीय राज्य बनाइदिन्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो। कोइरालाले भने उहाँ एउटा पार्टीको अध्यक्ष मात्र भएको भए हुने थिएन होला, तर देशको प्रधानमन्त्रीले त्यो बोल्ने कुरा थिएन। मैले प्रहरी प्रशासनसँग कुरा गर्दा कुनै बेला पनि त्यहाँको परिस्थिति भड्किन सक्छ भन्ने बुझे। मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि हालसम्म 662 जनाको मृत्यु भएको छ। 329 जना गम्भीर घाइते भएका छन्। त्यहाँको गृह मन्त्रालयका अनुसार घाइतेमध्ये 51 जनाको अवस्था गम्भीर रहेको छ। भूकम्पमा ज्यान गुमाउने र घाइते हुने आधाभन्दा बढी अल हाउज र ताराउ दान्ट प्रान्तका रहेका छन्। मन्त्रालयले मराकेस, आगादिर, कासाब्लाङ्का, और्जा जाटे, चिचौवा, अजिलाल र युसुफिया पनि अधिक प्रभावित प्रान्त भएको जनाएको छ। शुक्रबार राति 11:11 गएको 8.8 म्याग्निच्युडको भूकम्पबाट भयभीत मोरक्कोली जनताहरू मध्यरातमा घर छाडेर भागेका थिए। अहिले पनि उनीहरू घर बाहिर त्रिपाल टाँगेर बसिरहेका छन्। शक्तिशाली भूकम्पपछि साना साना धेरै धक्का आज पनि महसुस गरिएको मोरक्कोका सञ्चार माध्यमले जनाएका छन्। शुक्रबारको भूकम्प देशमा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली भएको सञ्चार माध्यममा जनाइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।